नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 19 गते बिहिबारको दिन बिहान 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र सदा चाहिँ फेसबुकमा धर्मदेशना सुन्नको निमित्त जोड्नुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, भगवान बुद्धको जीवनी अन्तर्गत रहेको महापरिनिर्वाण सूत्रमा आधारित रहेर हामीले देशना गर्ने क्रममा हिजो हामीले भगवान बुद्ध कुशीनगर पुग्नु भएको देशनालाई हामीले क्रमशः गरेका थियौं र कुशीनगरमा उसपल भगवान बुद्ध जानु भएको विशेष कारणहरू थुप्रै छन्। सुभद्रा परिव्राजकलाई भेट्ने र अन्तिम समयमा अरहन्त जस्तो फललाई प्राप्त गरी लिने जस्ता महान आनिसंशहरूलाई देखेर र भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि भगवान बुद्धको धातुको विषयमा कलह हुने देखेर र त्यो कलह त्यहाँ गएपछि मात्रै समाधान हुने कारण हेतुलाई देख्नु भएर भगवान बुद्ध कुशीनगरमा जानुभएको थियो र कुशीनगर पुगेपछि हिजो मात्रै हामीले एउटा देशना गर्यौं कि चारवटा महाउपदेशहरू त्यही दिनुभयो हैन। शिर समाधि प्रज्ञाको उपदेश दिनुभयो, भिक्षुहरूलाई अप्रमादी भएर बस्ने, अनित्यतालाई बोध गरेर बस्ने आदि इत्यादि सम्पूर्ण संवेदनीय धर्म देशनाहरू गर्नुभएको थियो। त्यसै क्रममा परम पूजा कसरी गरिन्छ तथागतको भन्ने विषयमा पनि हिजो अलिकति देशना भएको थियो कि भगवान बुद्ध कुशीनगरमा सिंहशैयामा विराजमान हुनु भएको समयमा सम्पूर्ण देवताहरूले पनि जलवृष्टि पुष्पवृष्टि गरेका थिए। त्यति बेला भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभएको थियो, हे आनन्द, तथागतलाई यसरी पुष्प वर्षा जलवर्षा आदि इत्यादि धूप फूलले पूजा गर्नु भन्दा पनि तथागत भगवान बुद्धले देशना गरिएका ती धर्म स्कन्धहरूलाई आफ्नो जीवनमा धारण गर्नु पालन गर्नु नै सबभन्दा श्रेष्ठ पनि त परम पूजा ठहरिने छ भनेर भगवान बुद्धले आनन्द भन्दैलाई देशना गर्नुभएको थियो। ती देशनाहरू सम्पूर्ण देवताहरूले पनि सुनेका छन्। त साँच्चैकै उपासक उपासिकाहरू, हामीले भगवान बुद्धलाई साँच्चैकै गौरव राख्ने, साँच्चैकै पूजा सत्कार गर्ने हो भने, आदर सत्कार गर्ने हो भने यो धूप पुष्प यो जल आदिहरूमा मात्रै सीमित रहेर तथागत भगवानहरू बुद्धहरूको पूजा गर्दै रहने हो भने त्यो साँच्चैकै पूजा सत्कार हुन सक्दैन। साँच्चैकै र सही मानेमा पूजा सत्कार गर्नको निमित्त भगवान बुद्धले जति पनि धर्म देशनाहरू गर्नुभएको छ ती धर्महरू मध्येमा एक न एक धर्मलाई सही मानेमा आफ्नो जीवनमा उतार्न सकि
त्यो धर्मको अनुभवलाई प्राप्त गर्न सकियो भने मात्रै तपाईले साँच्चैकै भगवान बुद्धलाई पूजा गरेको, सत्कार गरेको, आदर गरेको, गौरव गरेको ठहरिनेछ। त्यसैले यही परम पूजा गर्नु भनेर भगवान बुद्धले आज्ञा गर्नु भएको छ। यद्यपि भगवान बुद्धको प्रतिमाहरूमा हामी यसरी धूप लिएर जाने, बत्तीहरू बाल्ने, हैन, जल चढाउने एक निमित्त मात्र हुन्, यिनीहरू चाहिँ हेतु मात्रै हुन्। भगवान बुद्ध सामुन्ने जान नसकिरहेका, भगवान बुद्धको उपदेशलाई नजिकबाट हेर्न नपाइरहेका, भगवान बुद्धको छत्र छारीमा बस्न नपाइएकाहरूलाई कमसे कम नजिकता ल्याउनको निमित्त सुरुमा एउटा हेतुको रूपमा त हामीले फूलहरू, गुच्छाहरू, जलहरू, धूपहरू चढाउँदाखेरि फरक नपर्ला, जसलाई आमिष पूजा भनेर भनिन्छ। त आमिष पूजा भनेको भगवान बुद्धको नजिक जाने एउटा माध्यम मात्रै हो। भगवान बुद्धको आनिशंस प्राप्त गर्ने माध्यम त धर्म पूजा हो। त्यसैले आमिष पूजा र धर्म पूजा, यी दुईटा पूजाहरूमा परम पूजा केलाई भनिएको छ? भगवान बुद्धले धर्म पूजालाई भनिएको छ। आमिष पूजा भनेको तपाईको फूल, धूप, पानी, जल आदि खाद्यान्नहरू चढाएर भगवान बुद्ध प्रति गुणानुसर्मन गर्ने, कृतज्ञ जाहेर गर्ने, कोमलता, संयमता प्रकट गर्ने, त्यसले पनि भगवान बुद्धको धर्मलाई आचरण गर्न, पालन गर्नको निमित्त धेरै टेवा चाहिँ पुर्याउँछ अवश्य। तर साँच्चै भगवान बुद्धको पूजा, सत्कार, आदर गौरव गर्ने हो भने धर्म पूजाको आवश्यक पर्छ, जसलाई परम पूजा भनेर भनिएको छ। श्रेष्ठ, उत्तम, पनित पूजा। त्यो भनेकै भर्खरै भने जस्तो भगवान बुद्धले देशना गरिएका धर्म स्कन्धहरूलाई आफ्नो हृदयमा धारण गर्ने, पालन गर्ने, जीवनमा आचरण गर्ने, यसलाई धर्म पूजा भनेर भनिन्छ। त भगवान बुद्धले प्रशंसा गर्नु भएको पूजा त धर्म पूजा हो। त यदा कदा हामी भगवान बुद्धको ती वचनहरूलाई, उहाँले त परम पूजा भन्नुभएको, अरू पूजाहरू चाहिँ बिल्कुल मिथ्या हुन्, बिल्कुल यसलाई चाहिँ विस्थापित गर्नुपर्छ आदि इत्यादि भन्नुभएको छैन। परम पूजा, श्रेष्ठ पूजा, पनित पूजा चाहिँ धर्म पूजा हो। त्यसरी भगवान बुद्धले पनि विभिन्न चैत्यहरू निर्माण गर्नु भएको कुरा त हामीले सुन्दै आइरहेका नै हौं। भगवान बुद्धलाई पनि थाहा थियो कि आफू महापरिनिर्वाण भइसकेपछि अवश्यमेव धातु चैत्यहरू बन्छ। त्यसैले त्यो धातुहरूको बीच कलह निवारण हुने स्थान भनेकै कुशीनगर, मल्लहरूको राज्य। त्यसैले उहाँ कुशीनगर जानुभएको। किन महापरिनिर्वाण हुनको निमित्त भगवान बुद्ध कुशीनगर जानुभयो? आफ्नो जन्मभूमि लुम्बिनीमा आए पनि हुन्थ्यो नि। वृत्त ज्ञान प्राप्त गर्नुभएको बुद्ध गयामा पाल्नु भएको भए पनि हुन्थ्यो नि। धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथमा गए पनि हुन्थ्यो नि। त उहाँ कुशीनगर किन जानुभयो भन्ने प्रश्न उठ्न सक्ला। कुशीनगरमा उहाँ जानुभयो भने नै एकजना सुभद्रा परिव्राजकलाई चाहिँ धर्मचक्षु लाभ हुने भगवान शास्त्रले देख्नुभयो। त्यसैले भगवान शास्त्र उता जानुभयो। कति करुणा चित्त होला। आफ्नो स्वास्थ्यले नदिकन पनि एकजना व्यक्तिको उपकारको लागि भगवान शास्त्रले त्यसरी अनुकम्पा राख्नुहुन्छ। उपासक उपासिका द्रोण ब्राह्मणको मत विचार र निर्णयमा सबै राज्यकार
प्रतिनिधिहरूले चाहिँ उहाँको कुरालाई सर्वमान्य गरेर धातुको विभाजन हुने कुरालाई पनि भगवान बुद्ध पहिल्यै देख्नु भएको थियो। त्यसैले पनि उहाँ कुशीनगर जानुभएको। धेरै कारणहरू छ। बिना कारण भगवान बुद्धले एक पाइला चाल्नु भएको भन्ने कुनै समयमा पनि छैन। आफ्नै जन्मभूमि लुम्बिनीमा आउनु भएको त हुन्थ्यो नि। 3 महिनापछि त म महापरिनिर्वाण हुने भनेर ओसपोल भगवान बुद्धले आयु संस्कार त त्याग गर्नुभयो। 3 महिनापछि त खुरुक्क आफ्नो लुम्बिनीमा आएर यानि कि कपिलवस्तुमा पाल्नु भएको भए पनि त हुन्थ्यो नि जस्तो लाग्दैन तपाईहरुलाई? कसरी लाग्नु विचारै आएको छैन होला। विचार गर्नुपर्छ। त कुशीनगर नै रोज्नु भयो। त्यसको पछाडि धेरै कारणहरू छ। त्यति बेलादेखि भगवान बुद्धको परम पूजा गर्न चाहने व्यक्तिहरूले भगवान बुद्धको धर्मलाई आचरण गर्न थाले। आचरण पनि गरे। यदि भगवान बुद्धले आफ्नो जीवनकालमा सारीपुत्र र मोडग्ल्यान भन्तेको चैत्य निर्माण गराउनु भएको थियो। जसले यी चैत्यहरू देख्छन्, जसले यो चित्रहरूलाई बेच्छन्, सारीपुत्र जस्तो महान भिक्षु, प्रज्ञामा हेतदग्ग प्रज्ञावान भिक्षुको गुण स्मरण गरेर आदर्श लिएर आफ्नो जीवनलाई पनि आदर्शमय बनाउनको निमित्त प्रेरणाको स्रोत, ऊर्जा, शक्ति बनिदिन सक्छ। त्यो चैत्य महामोडग्ल्यान भन्ते रिद्धि सिद्धिमा एतदग्ग प्राप्त। स्वर्ग नरक भनेको त हामी संक्रमण गर्ने जस्तो ओहोर दोहोर गर्न सक्ने, रिद्धिमा उहाँ जस्तो श्रेष्ठ उत्तम यो त्रिलोकमा कोही पनि छैन। बुद्ध बाहेक है फेरि, बुद्ध बाहेक फेरि, बुद्ध भन्दा पनि ऋद्धिमान भन्नु होला फेरि। बुद्ध भनेको त अतुलनीय, सम्मा सम्बुद्ध मत्तुलं सस्स धम्म गनुतमं, सहर्ष गुणले सम्पन्न सम्यक सम्बुद्ध यो त्रिलोकमा कसैसँग तुलना गर्न योग्य छैन। उहाँ जस्तो अतुलनीय व्यक्तिलाई कसरी तुलना गर्ने? रिद्धिमा होस्, सिद्धिमा होस्, ज्ञानमा होस्, प्रज्ञामा होस्, गुणमा होस्, उहाँसँग त्रिलोकमा कसैको गुण, रिद्धि, सिद्धि, ज्ञान दाज्न योग्य हुँदैन। कतिसम्म यो नङ र मासुको बीचको मैल जतिको पनि हुँदैन उहाँसँग दाज्नु भयो भने। दाज्न त मिल्दैन, दाजिहाल्यो भने यति हो, यो नङ र मासुको बीचको यो मैल जतिको हुन्छ। त्रिलोकका सारा प्रज्ञा एक ठाउँमा राखेर भगवान बुद्धको एक ठाउँमा राख्ने हो भने यति हुन्छ मैल जति। उहाँसँग भएको गुणलाई एक ठाउँमा राख्ने, संसार त्रिलोकमा भएका गुणहरू एक ठाउँमा राख्ने हो भने नङ र मासु बीचको मैल जतिको पनि हुँदैन। अब भन्नुहोस् तपाईँ आफै, सागर समान गुणले सम्पन्न, ओहो सागर भनेको गर्न सक्नुहुन्छ तपाईँ? कति छ सागरमा पानी? कसले गन्या छ? गन्ने हिम्मत कसले गर्छ? गन्ने हो भने उसको जीवन कति जुनी खेर जान्छन् तै पनि सागरको पानी कति छ भनेर गर्न सकिँदैन। 1 माना, 2 माना, 3 माना, कति माना? 1 लिटर, 2 लिटर, 3 लिटर, लाख लिटर, करोड, अरब, खरब जति भने पनि पुग्दैन। यस्तो छ। तपस्वल भगवान बुद्धले नै सारीपुत्र भन्ते मोडग्ल्यान भन्तेको चैत्य बनाउनु भएको कारण चाहिँ अतीतमा भिक्षु श्रमणहरूले, उपासक उपासिकाहरूले त्यो चैत्यको दर्शन गरेर गुण स्मरण गरोस्, आदर्श ल्याओस् र त्यो चैत्यमा सारीपुत्र भन्ते मोडग्ल्यान भन्तेको धातु राखेर निर्माण गरिएको हुनाले धातु चैत्य निर्माण भएपछि त्यो चैत्यलाई वन्दना गर्ने, आदर गर्ने, सत्कार गर्ने गर्नाले हाम्रो जीवनमा पुण्यको प्रसार हुन्छ। आदर्शमय व्यतीत गर्न सक्छ हैन?
संयमता आउँछ, कोमलता आउँछ। हेर सारीपुत्र भन्ते जस्तो, मोडगल्यान भन्ते जस्तो प्रज्ञावान हृदयवान व्यक्तिहरू पनि अनित्यलाई बोध गरेर गए। संवेग उत्पन्न गर्नको निमित्त ती स्थानहरू पनि विशेष माध्यम बन्न सक्छ, विशेष माध्यम बन्न सक्छ, हैन? त्यसैले हामीले गुण स्मरण गर्नको निमित्त कुनै न कुनै माध्यमहरू राखियो भने त्यसबाट पनि थुप्रै लाभ, उपलब्धि र उपकार हुन सक्ने कुरा यी विषयहरूबाट पनि छर्लङ्ग हुन्छ। तर वास्तवमा परम पूजा गर्ने हो भने चाहिँ धर्मको अभ्यास, धर्मको पालना नै परम पूजा ठहरिन्छ है भन्ने कुरा भगवान बुद्धले देशना गर्नुभएको छ। हिजो हामीले त्यो कुरा पनि सकायौं। आज म तपाईलाई एउटा चाहिँ पुक्कुस मल्ल पुत्रको एउटा घटना छ। भगवान बुद्ध कुशीनगरमा विराजमान हुनुभएको समयमा 2 साल बीचको सिंह शैयामा बसिरहनु भएको भगवान बुद्धलाई पुक्कुस मल्ल पुत्र नामक एकजना व्यक्ति कुशीनगरबाट पावातिर जाँदै गर्दाखेरि त्यो पुक्कुस मल्ल पुत्रले भगवान बुद्धलाई सिंहशैयामा लेटेर शान्त दान्त अवस्थामा देख्नुभयो। शान्त दान्त अवस्थामा देख्नुभयो। अब तान्छ के तान्छ, फस्स पचयो वेदना, फस्स आँखाले देखेपछि तान्छ के हामीलाई। त पुक्कुस मल्ल पुत्रलाई पनि भगवान बुद्धको त्यो शान्त दान्त त्यो शैया देखेर तानियो। भगवान बुद्धले तानेको होइन, चक्षु विज्ञानको कारणले तानियो। चक्षुको काम हेर्ने मात्र, जान्ने बुझ्ने काम त मनको हो। तान्ने त मनलाई हो नि। चक्षु विज्ञान, चक्षुबाट उत्पन्न हुने चित्त, त्यसलाई चक्षु विज्ञान अभिधम्ममा आउँछ। अभिधम्म पढ्नु भएको भए थाहा हुन्छ। अब भन्न पढ्नु भएन भने के थाहा होला। त्यही पनि सरसर्ती मात्रै बुझ्नुस् न। त पुक्कुस मल्ल पुत्र भगवान बुद्धको नजिक गएर एक छेउमा बसेर अभिनन्दन गरेर भगवान बुद्धलाई बिन्ती गर्नुभयो र भन्नुभयो, वास्तवमा त्यो पुक्कुस मल्ल पुत्र कसका चेला त भन्दाखेरि आला र कालामका शिष्य, आला र कालाम प्रति झुकाव भएको व्यक्ति। अब आला र कालम भनेको तपाईँ हामीलाई थाहा छ नि त। जुन बेला भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भएको थिएन, त्यति बेला भगवान बुद्ध पनि आला र कालमको आश्रममा पुगेको थियो ज्ञानको खोजीमा। तर भगवान बुद्धले आला र कालमको आश्रममा सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण भने प्राप्त गर्नु भएन। त भगवान बुद्धले सोच्नुभयो, मैले खोजेको बाटो त यो होइन, मैले रोजेको बाटो त यो होइन। यहाँ त दुःखबाट मुक्त हुने अवस्था नै छैन, त म यहाँ किन बस्नु। मेरो खोज पुनः पुनः जन्म लिने होइन, मेरो खोज तृष्णामा लिप्त हुने होइन, मेरो खोज आश्रममा पर्ने होइन, मेरो खोज जन्म र मरणको भौचक्रमा परिरहनु होइन। यो आला र कालमको हो आश्रममा त सम्पूर्ण तृष्णाबाट नमुक्त छ, न भौचक्रबाट नमुक्त छ, न चाहिँ तपाईको सम्पूर्ण तृष्णाबाटै क्षय छ। मेरो खोज यहाँ टुङ्गिँदैन भनेर भगवान बुद्धले सिद्धार्थ कुमारको अवस्थामा त्यो आश्रम त छोडेर आउनु भएको। तर आला र कालममा यति
नामुद थियो कि यति नामुद थियो कि जसले उसलाई भेटिन्छ त सबै प्रभावित हुन्छ। सबैले तत्कालीन अवस्थामा आला र कालामलाई श्रेष्ठ मानेका थिए, श्रेष्ठ मानेका थिए। किन त भन्दाखेरि समाधिमा यति उच्च श्रेणीमा पुगेको थियो कि ध्यानको क्षेत्रमा अरूप ध्यानसम्म पनि प्राप्त गरेका व्यक्ति। आला र कालाम र उदक रामपुत्र भन्नेहरू छन् त। रूप ध्यान 4 वटा, अरूप ध्यान 4 वटा गरेर तपाईको ध्यानको तहमा 60 तह पुरा गरेका आला र कालाम। उदक रामपुत्र तपाईको 8 तह पुरा गरेका। तर ती व्यक्तिहरूले रूप ध्यान र अरूप ध्यान मात्रै प्राप्त गरे, ज्ञान प्राप्त गरेन। त्यसैले ध्यान प्राप्त गर्नु र ज्ञान प्राप्त गर्नु भनेको फरक हो। याद गर्नुस्, ध्यान भनेको ज्ञान भनेको फरक छ। ध्यानको अभ्यास गर्दै प्राप्त गर्ने ज्ञान हो। ध्यानको पनि लेभल छ, तह छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यो रूप ध्यान। अर्को अरूप ध्यान भनेर छ, 4 वटा। यो किसिमले 8 प्रकारका तहहरू छन् समथमा, समथ ध्यान भावनामा। अब उदक रामपुत्र र आला र कालामहरू हो। भगवान बुद्धले 35 वर्षको उमेरमा धर्मदेशना गर्नको निमित्त विचार गर्नु हुँदाखेरि आला र कालाम र उदक रामपुत्र त बितेर अरूप लोकमा जन्म लिइसक्नु भयो त बिचरा उनीहरूसँग चाहिँ सुन्ने इन्द्रियहरू छैन त अब कसरी सुनाउनु। भगवान बुद्धले धर्म देशना गरिहाले पनि सुन्ने कान नभएको कारणले गर्दाखेरि उनीहरूले ग्रहण गर्ने इन्द्रिय, श्रोत्रेन्द्रिय, स्रोत नभएको कारणले भगवान बुद्धको वचनहरूलाई सुन्न सक्दैन। त्यस्तो थियो। त्यो कुरा त भगवान बुद्धलाई थाहा थियो। त यो आला र कालामका शिष्य पुक्कुस मल्ल पुत्रले भगवान बुद्धलाई भन्नुभयो, ओहो भगवान शास्ता, तपाई यो साल वृक्षमा कति आनन्दले बस्नु भएको, कति शीतल देखिन्छ, कति शान्त देखिन्छ। अब भगवान बुद्ध हो, उहाँ चाहिँ सर्वज्ञ मनुष्य देव ब्रह्माका शास्ता हुन् भगवान बुद्ध। तर त्यो पुकुस मल्ल पुत्रलाई यो संसारमा सर्वश्रेष्ठ आला र कालामलाई नै ठान्नु भएका व्यक्ति रहेछ। त उसले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, यसरी नै आला र कालामा यति शान्त दान्तले बस्नुहुन्छ कि, यति शीतल रूपमा बस्नुहुन्छ कि एक पटक आला र कालामको एक स्थानमा शान्त दान्तले बसिरहनु भएको थियो। शान्त दान्त रूपमा बसिरहेका आला र कालामले 500 वटा गाडाहरू आफ्नो नजिकैबाट गोर्दाखेरि पनि आला र कालामले शान्तको शान्त भएर बसिरहनु भयो। 500 गाडा गएको पनि आला र कालामलाई होश भएन, याद भएन। त्यति शान्त दान्त रूपमा आफैमा बस्न सक्ने आला र कालाम साँच्चै अद्भुत छ, आश्चर्य छ। त्यस्तो समाधिमा बस्न सक्ने आला र कालाम जसले 500 गाडा सँगै गुडेर जाँदाखेरि पनि कुनै याद गर्नु भएन,
त त्यहाँबाट गाडाहरू गइसकेपछि एकजना व्यक्तिले सोध्नुहुन्छ, हे तपस्वी, हे ऋषि मुनि, के तपाईले आफ्नो नजिकबाट गएको 500 वटा गाडाहरू देख्नु भएन? मैले देखिन। 500 वटा गाडाहरू तपाईको अगाडिबाट जानुभयो, के तपाईले सुन्नु भएन? मैले सुनिन। आला र कालामलाई सोधिरहेको है एकजना मान्छे। त्यसो भए के तपाई बेहोसमा हुनुहुन्छ? तपाईले त नसुन्यो न देख्यो। त्यसो भए तपाई बेहोसमा हुनुहुन्छ त? आला र कालामले भने, म बेहोसमा छैन। त बेहोसमा छैन भने तपाई होसमा हुनुपर्छ। त्यसो भए के तपाई होसमै हुनु भएको हो त? अवश्य हो, म होसमै छु, म जागृत अवस्थामै छु। तर मैले आफ्नो अगाडिबाट गएको 500 वटा गाडा देखिन। 500 वटा गाडा गएको मैले सुने। तर म होसमै छु, म जागृत नै छु। तर आफू भित्र होस राख्दै बसे, आफू भित्र जागृत भएर बसे। म बेहोस छैन, म निन्द्रामा पनि छैन। आला र कालामको यस्तो उत्तर सुनेर अद्भुत आश्चर्य मान्दै त्यो व्यक्तिले, ओहो, कति समाधिमा बसेका, कति आनन्दित, कति शीतल अवस्थामा पुगेका, जसले आफ्नो अगाडिबाट 500 वटा गाडा गुडेर गए तापनि देखेन, गुडेर गए तापनि सुनेन। कति समाधिस्थ भएर बस्न सकेको, कति आफू भित्र मात्रै लीन भएर बस्न सकेको, अद्भुत आश्चर्य भन्दै त्यो व्यक्ति त्यहाँबाट फर्के। त्यो व्यक्ति साँच्चकै आला र कालामबाट प्रभावित भए कि त्यस्ता व्यक्ति यो त्रिलोकमा थिएन भन्ने ठान्थ्यो, हुन सक्दैन भन्ने ठान्थ्यो। आला र कालामको त्यो समाधिलाई सबैले अद्भुत आश्चर्य मानेको थियो। वहाँ आला र कालाम जस्तै तपाई पनि शान्त भएर बसिरहनु भएको छ, आनन्दित भएर बसिरहनु भएको छ। शीतलको अनुभव हुने गरी तपाई बसिरहनु भएको छ भनेर पुकुस मल्ल पुत्रले भगवान बुद्धलाई भनेका। अब यहाँनिर ठान्नु पर्ने के हो त भने भगवान बुद्धलाई आला र कालामसँग दाजे होइन। कहाँ आला र कालाम, कहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्त्र। त भगवान बुद्धले विमर्शन गर्नुभयो कि यो पुकुस मल्ल पुत्रले तथागतलाई पनि आला र कालाम जस्तै मात्रै ठानिरहेको छ। त वास्तवमा तथागत भगवान शास्ता भनेको त मनुष्य देव ब्रह्माका शास्ता गुरु। यस्तो व्यक्तिलाई आला र कालाम जस्तै भनेर भन्न थालियो भने यो पनि भ्रम मात्रै हुनेछ, यो पनि मिथ्या हुन जानेछ। तथागत भगवान शास्ताहरू भनेका कस्ता हुन् त भन्ने कुरा यो पुकुस मल्ल पुत्रलाई दर्शाउनु पर्यो भनेर भगवान शास्ताले पुकुस मल्ल पुत्रलाई भने, ए पुकुस, मैले तिमीलाई के कुरा सोध्न चाहे भन्नुस् भगवान शास्ता।
500 वटा गाडा अगाडिबाट गुरेर जाँदाखेरि नदेख्नु नसुन्नु अवश्य पनि समाधिको बलले हो। ठिकै छ, मलाई यो भन्नु कि हे पुक्कुस, 500 वटा गाडा अगाडिबाट जानु नदेख्नु नसुन्नु ठुलो कि यो घनघोर वर्षा, मुसलधारे वर्षा, बिजुली चम्की, वज्रपात भएको ठुलो? त पुक्कुस मल्ल पुत्रले जवाफ दिए, भगवान शास्ता, 500 वटा गाडा गुर्नुको दृश्य आवाज भन्दा त घनघोर वर्षा, मुसलधारे वर्षा, बिजुली चम्की, वज्रपात हुनु त त्यो 500 गाडाको अगाडि त महान विचित्र अद्भुत हुनेछ भगवान शास्त्र। त भगवान शास्त्रले भन्नुभयो, हे पुकुस सुन, भगवान तथागत शास्ता एकपल्ट मातुमा स्थानमा पुगेको बेलामा तथागत भगवान शास्ता समाधिमा लीन हुनुहुन्थ्यो। समाधिमा लीन हुँदाखेरि घनघोर वर्षा भए, मुसलधारे वर्षा भए, बिजुली चम्की, वज्रपात भए, दुईटा कृषकहरूको ज्यान पनि गयो, 4 वटा गोरुहरू पनि मारिए। त्यो घनघोर वर्षा, त्यो मुसलधारे वर्षा र बिजुली चम्की, वज्रपातको कारणले गर्दाखेरि त्यति बेला आत्मामा म समाधिस्थ भएर बसिरहेको समयमा नजिकै त्यसरी वज्रपात भएर किसानहरू मरेको, गोरुहरू मरेको, मुसलधारे वर्षा भएको, घनघोर आँधीबेहरी आएको पनि कुनै वास्ता भएन। जब आत्माका परिषदहरू कराउँदै हुलमुल गर्दै जम्मा हुन आए, जहाँ 2 जना कृषक मरेर गए, जहाँ 4 वटा गोरुहरू मरेर गए, तब मैले उनीहरूलाई सोधेको थिएँ, जुन बेला म संक्रमण गर्दै समाधिस्थ भइरहेको समय थियो, त्यति बेला मैले ती परिषदहरूलाई सोधे, यहाँ के भइरहेको छ, किन यसरी मान्छेहरू जम्मा भइरहेका छन्? त आश्चर्य मान्दै त्यहाँका परिषदहरूले भने, के तपाईलाई थाहा छैन, मुसलधारे वर्षा भयो, घनघोर वर्षा भयो, बिजुली चम्की, वज्रपात भयो, जसको कारणले गर्दाखेरि 2 जना कृषकहरू पनि मारिए, 4 वटा गोरुहरू पनि मारिए। त्यही विषयमा यहाँ हुलमुल भइरहेका तपाईको सँगै यस्तो घटना घट्दाखेरि पनि के तपाईलाई थाहा भएन? त मैले भने, तथागत भन्नुहुन्छ, वर्षा भयो र मुसलधारे आँधीबेहरी चल्यो र बिजुली चम्की, वज्रपात भयो र 2 जना कृषक र 4 वटा गोरु पनि मारियो र मैले त चाल पाइन त, मैले त थाहा पाइन त, मैले त देखिन त।
त्यो मान्छे अद्भुत आश्चर्य मान्दै भगवान बुद्धलाई सोधे, के तपाईँ बेहोसमा हुनुहुन्थ्यो जबकि तपाईँकै सामुन्ने यस्तो गम्भीर घटना घटिरहेको छ? तपाईँ भन्नुहुन्छ मैले देखिन, तपाईँ भन्नुहुन्छ मैले सुनिन। यस्तो घनघोर वर्षा भयो, यस्तो घनघोर बिजुली चम्कियो, वज्रपात भयो, मान्छे मरे, गोरु मरे। तपाईँ भन्नुहुन्छ यहाँ के भइरहेको? म सोध्छु के तपाईलाई थाहा छैन? तपाईँ भन्नुहुन्छ मलाई थाहा भएन। मैले सोधे कि तपाईँ के बेहोसमा हुनुहुन्थ्यो र? तपाईँ भन्नुहुन्छ म त होसमै छु, म बेहोस छुइनँ। त्यसो भए तपाईँ होसमा त हुनुहुन्छ, तपाईँ जागृत हुनुहुन्छ त? अवश्य म जागृत छु, म होसैमा छु। यदि तपाईँ होसमा हुनुहुन्छ, जागृत हुनुहुन्छ भने आफ्नो सामुन्ने यस्तो घटना घटिरहेकोलाई पनि तपाईले थाहा पाउनु भएन, देख्नु भएन। तर तपाईँ भन्नुहुन्छ म जागृत अवस्थामा होसमा छु, म बेहोस भएको छैन भन्नुहुन्छ। अद्भुत अद्भुत, आश्चर्य आश्चर्य। तपाईको समाधि, तपाईको एकाग्रता यस्तरी वज्रपात भएको चीजलाई पनि देख्नु भएन, जान्नु भएन। बस तपाईँ आफू भित्रै तपाईँ समाधिस्थ भएर बसिरहनु भयो। धन्य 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 भनेर त्यो परिषदले साधु अनुमोदन गरेर फर्के। त भगवान बुद्धले पुकुस मल्ल पुत्रलाई भने, हे पुकुस मल्ल पुत्र, आला र कालामा 500वटा गाराहरू आफ्नो सामुन्नेबाट गएको पनि देखेन, सुनेन पनि। तर यहाँ 500वटा गाडाहरूको के कुरा? 600वटा गाडाको के कुरा? 700वटा, 800वटा, 900वटा, हजारौं गाडाको कुरा के? जबकि भगवान तथागत समाधिस्थमा बस्नु हुँदाखेरि मुसलधारे वर्षा, घनघोर वर्षा, बिजुली चम्की, वज्रपात भएको चीजलाई पनि सुन्नु भएन, जान्नु भएन। आफै भित्र समाधिस्थ भएर बसिरहे। बेहोस भएको होइन, होसैमा छ, जागृत अवस्थामै थियो। यस्तो हुनुहुन्थ्यो तथागत। हे पुकुस मल्ल पुत्र भनेर भगवान बुद्धले कहिलेकाहीँ अरूको उपकारको लागि आफूले गरि आएका अद्भुत कुराको पनि प्रशंसा गर्नुहुन्थ्यो। किन त भन्दाखेरि त्यहाँनिर तथागतको त्यो समाधिलाई बुझाउन सकिएन भने त त्यो मान्छे आला र कालामा पछि लागेर उसले आफ्नो जीवन देव र ब्रह्मासम्म त पुर्याउन सकिएला, तर सम्पूर्ण दुःखबाट मुक्त गर्न सकिँदैन। सम्पूर्ण दुःखबाट मुक्त गर्न सकिँदैन, जसको कारणले उसले पनि आफ्ना चाहिँ इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि त्यही मार्गमा लान्छ, जसको कारणले उसका ज्ञाति बन्धुहरू पनि कोही पनि दुःखबाट मुक्त भने हुँदैन। त्यसैले यस्ता सत्मार्गलाई प्रकाश पार्नको निमित्त भगवान बुद्धले यदाकदा आफूले गरी आएका महान कार्यहरूलाई नै प्रस्तुत गर्नुहुन्छ। आफूसँग सम्बन्धित भएका ती घटनाहरूलाई प्रस्तुत गर्नुहुन्छ। यो पनि एक किसिमको सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त माध्यम बनाएर आफ्नै जीवनका घटनाहरूलाई प्रस्तुत गर्ने उपाय कुशलता भन्नु पर्ला। त
पुकुस मल्ल पुत्र, जसले आला र कालामको त्यो अवस्थालाई जानेर बुझेर आला र कालामलाई साँच्चैकै श्रद्धा राखेर गौरव राखेर मान सम्मान गरेर आदर्श लिएर जीवन यापन गर्ने त्यो पुकुस मल्ल पुत्र आश्चर्यचकित भएर ओहो, यो संसारमा 500 वटा गाडाहरू आफ्नो नजिकबाट गए पनि नदेख्ने नसुन्ने त्यो आला र कालामा चाहिँ महान छन् भने भगवान शास्ता त कस्ता? मुसलधारे वर्षा, घनघोर वर्षा, बिजुली चम्की, वज्रपात भएर नजिकै कृषक 2 जना मरे, गोरु 4 जना मरे, तैपनि भगवान शास्ता आफै भित्र समाधिस्थ भएर बसिरहनु भयो। नजिकैको त्यस्तो अवस्थालाई पनि कुनै चाल पाउनु भएन, जान्नु भएन। तर जागृत, तर होसमा चाहिँ छ। नजिक त्यस्तो घटना घटेको नदेख्ने नसुन्ने भएमा बेहोसमै गयो कि भन्ने भान पर्ला भनेर यी कुराहरू भनिरहेको। भगवान बुद्ध बेहोस हुनु, भगवान बुद्धले नजान्नु भन्नेको त हुँदै हुँदैन, हैन? त भगवान बुद्धको यस्तो वचन सुनिसकेपछि मल्ल पुत्र, हैन, पुकुस मल्ल पुत्र आश्चर्यचकित बने। अद्भुत भगवान शास्त्र, अद्भुत, आश्चर्य भगवान शास्त्र, आश्चर्य। जसले आफ्नो अगाडि भएका त्यस्तो वज्रपातलाई पनि नसुन्ने गरी समाधिस्थ भएर बस्न सक्यो। अद्भुत, आश्चर्य, आश्चर्य। मैले सोचेको आला र कालामा जस्तो यो संसारमा समाधिस्थ हुन सक्ने कोही छैन भनेर सोचेको थिएँ। आज मैले तथागत भगवान शास्त्रलाई भेटेँ। धन्य। त भगवान शास्त्रले त्यो पुकुस मल्ल पुत्रलाई पनि शील, समाधि, प्रज्ञा, हैन, जति धर्महरू भगवान बुद्धले विभिन्न स्थानहरूमा चारिका गर्दै देशना गरेर सबैको उपकार गर्नुभयो, त्यही देशनालाई पुकुस मल्ल पुत्रलाई पनि देशना गर्नुभयो। यो शील हो, यो समाधि हो, यो प्रज्ञा हो। शीलले परिपूर्ण भएको समाधि महान आनिसंस प्राप्त हुन्छ भने समाधिले परिपूर्ण भएको प्रज्ञा महान आनिसंसले परिपूर्ण हुन्छ भनेर भगवान बुद्धले पुकुस मल्ल पुत्रलाई धर्म देशना गर्नुभयो। धर्म देशना गर्नुभयो। त त्यति बेला पुकुस मल्ल पुत्र साँच्चैकै श्रद्धावान व्यक्ति हो। त्यति बेला पुकुस मल्ल पुत्रले भगवान बुद्धलाई हात जोडेर अद्भुत, आश्चर्य भगवान शास्ता, साँच्चैकै तपाईँ महान हुनुहुन्छ, आजदेखि मलाई तपाईँको अनुयायी भनेर चाहिँ ग्रहण गर्नु होला। आजदेखि मलाई आफ्नो अनुयायी भनेर ग्रहण गर्नु होला भनेर त्यो पुकुस मल्ल पुत्रले सुवर्ण वर्णी एक जोडा कपडा भगवान बुद्धलाई चढाउन ल्याएको थियो। खुसी भएर, प्रसन्न भएर, भगवान बुद्धको शील, समाधि र प्रज्ञा देखेर प्रसन्न भएर भगवान बुद्धको सामुन्ने त्यसरी सुवर्ण वर्णी एक जोडा असल कपडा दान दिन आउँदाखेरि भगवान बुद्धले ती पुकुस मल्ल पुत्रलाई के भने त भन्दाखेरि, हे पुकुस, तिमीले जुन यो सुवर्ण वर्णी एक असल कपडा दान दिन ल्यायो, एक जोडामा एउटा तथागतलाई दान गर्नु, अर्को आनन्द वास्तवीरलाई दान गर्नु। एउटा चाहिँ भगवान बुद्ध दान गर्नु रे, अर्को चाहिँ आनन्द भन्दैलाई दान गर्नु भनेर भगवान बुद्धले आफ्नो आशय व्यक्त गरे। त भगवान बुद्धको आशय अनुसार त्यो पुकुसले पनि भगवान बुद्धलाई एउटा असल कपडा दान गर्नुभयो भने अर्को असल कपडा आनन्द भन्टेलाई दान गर्नुभयो। हैन?
यसरी दान गर्नु भइसकेपछि साह्रै नै खुसी भएर दानशील भावना आदि कुशल कर्मको आचरण गर्ने प्रणसँगै पुकुस मल्ल पुत्र अबदेखि आला र कालामा आदि इत्यादिको पछाडि नलागिकन पुकुस मल्ल पुत्र भगवान बुद्धद्वारा देशित उपदेश अनुसार आफ्नो जीवन यापन गर्न थाल्नु भयो। त फर्किसकेपछि आनन्द भन्तेले जुन असल कपडा दान प्राप्त गरे, एक जोरमा एउटा भगवान बुद्धलाई र अर्को जोर चाहिँ आनन्द भन्तेलाई दान गराउन लगाउनु भएको थियो। त्यति बेला आनन्द भन्तेले आफूले प्राप्त गरेको त्यो असल कपडा श्रद्धा चित्त त्याग चित्तले अण्डस पुकुस मल्ल पुत्रले त्यो कपडा पनि भगवान बुद्धलाई नै दान गर्नुभयो। तब आनन्द भन्तेले भगवान बुद्धलाई फेरि दान गरिसकेपछि भगवान बुद्धको यो कायबाट यति तेजहरू निस्कियो, खरानी रहित भएको आगो तेजिलो जस्तो। त भगवान बुद्धले त्यो असल कपडा भगवान बुद्धलाई दान गर्नु हुँदाखेरि भगवान बुद्धको शरीरबाट त्यस्तो रश्मि फैलिएको थियो, हैन। त त्यसरी रश्मि तेजिलो भएर फैलिएपछि आनन्द भन्ते पनि अद्भुत आश्चर्य मानेर भगवान बुद्धको त्यो सुवर्ण वर्णी त्यो काय देखेर चकित भए। ओहो, भगवान बुद्धको यो शरीर कति शुद्ध, कति पवित्र छ, हैन। 6 वर्ण त्यस्तो अवस्था देखिसकेपछि आश्चर्य हुनु, चकित हुनु त स्वाभाविकै हो। त आनन्द भन्तेलाई अब मनमा जिज्ञासा उड्यो, भगवान बुद्धको यो शरीर कायबाट यस्तो तेज कहिले पनि निस्केको थिएन, आनन्द भन्तेले देखेको पनि थिएन। त्यसैले आश्चर्य हुनु स्वाभाविकै हो। त आनन्द भन्तेले भगवान बुद्ध सामुन्ने शरीरबाट 6 वर्ण रश्मि प्रकाशित भएको विषयलाई लिएर जिज्ञासा राखेको बेलामा भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, बुद्धको शरीरबाट यसरी 6 वर्ण रश्मिहरू प्रकाशित भएर खरानी रहित आगो जस्तै तेजिलो तेज फैलिने भनेको 2 किसिमले हुन्छ आनन्द। त भगवान बुद्धलाई आनन्द भन्तेले भन्नुभयो, प्रार्थना गर्नुभयो, भगवान शास्ता 2 किसिमले यस्तो 6 वर्ण रश्मिहरू तेजिलो पाराले प्रकाशित हुन्छ भनेर भन्नुभयो। कहिले कहिले यसरी भगवान बुद्धको शरीरबाट 6 वर्ण रश्मिहरू प्रकाशित हुन्छ र भगवान बुद्धको यो शरीर सुवर्ण वर्णीको रूपमा चम्किन्छ, तेजिलो हुन्छ। जुन शरीर, जुन काय कसैले दाज्न सक्ने क्षमता राख्दैन, त्यस्तो तेज शरीरबाट निस्किन्छ। हैन। त भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, जब भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान लाभ गर्नुहुन्छ तब यो शरीरबाट 6 वर्ण रश्मि प्रकाशित हुन्छ, यो शरीर तेजिलो हुन्छ।
शरीर सुवर्ण वर्णी भएर चम्किन्छ। र अर्को, जब भगवान बुद्धहरू यो संसारमा जन्मिनु भइसकेपछि अन्ततः अनित्यताको बोध गरेर अनुपादिशेष निर्वाण प्राप्त गर्नुहुन्छ, तब भगवान तथागत भगवान बुद्धहरूको शरीरबाट सुवर्ण वर्णी तेज फैलिन्छ। हे आनन्द, ल हेर्नुहोस् त, भगवान बुद्धले भन्नुभएको बुद्धत्व ज्ञान प्राप्त गर्ने बेलामा पनि शरीरबाट तेज निस्किन्छ र अर्को अनुपादिशेष निर्वाण प्राप्त गरेपछि अनुपादिशेष निर्वाण प्राप्तिको लागि गर्ने बेलामा पनि यो 6 वर्ण रश्मिहरू शरीरबाट प्रकाशित हुन्छ भनेर भन्दाखेरि त आनन्दलाई कति चोट पर्यो होला, आनन्दलाई कति संवेग उत्पन्न भयो होला कि तथागत भगवान शास्ता अब अनुपादिशेष निर्वाण प्राप्त गर्ने भयो। अनुपादिशेष निर्वाण भनेको मतलब अब शरीर पनि छोडेर मरण धर्मलाई ग्रहण गरेर निर्वाण प्राप्त गर्नुलाई चाहिँ अनुपादिशेष निर्वाण प्राप्त गरेको भनिन्छ भने सौपादिशेष निर्वाण प्राप्त गर्नु भनेको यो शरीर यथावत हुँदा पनि साँच्चै निर्वाण सुखलाई प्राप्त गर्ने, साँच्चै निर्वाण प्राप्त गर्ने त्यो अवस्थालाई सौपादिशेष निर्वाण प्राप्त गर्ने भनिन्छ। त्यसैले निर्वाण भनेको चिज तपाईले निर्वाण भनेको त परम सुख शान्त हो भनेर तपाईले भन्नुहुन्छ, मरेपछि मात्रै त्यो सुख प्राप्त गर्ने हो त भन्दाखेरि होइन, त्यो त अनुपादिशेष निर्वाण भयो। साँच्चै तपाईको जीवनमा क्लेश मुक्त भयो भने यही जन्ममा, यही धरतीमा, यही अवस्थामा, यही पञ्चस्कन्धको शरीरबाट नै हामीले सौपादिशेष निर्वाण, शरीर काय धातु हुँदा हुँदै पनि निर्वाण धर्मको अनुभव, निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। जुन सुख पाइसकेपछि अब तपाईले अरु कुनै पनि सुख प्राप्त गर्नु नै छैन। अब कुनै पनि सुख प्राप्त गर्नु नपर्ने गरी प्राप्त भइसकेको सुख अब मलाई यो एउटा नपुग्ला, मलाई त्यो एउटा नपुग्ला, फेरि जन्म लिएन भने मैले खान नपाउला, लाउन नपाउला, भोग गर्न नपाउला भनेर चिन्ता गर्ने परेन। किन त भन्दाखेरि सौपादिशेष निर्वाण प्राप्त गरिसकेपछि सारा चीजहरु तृप्त भयो हो। अब तृप्त भयो त, परिपूर्ण भरिपूर्ण भयो त। अब मान्छेहरु के भन्छ, जन्म मरणको चक्र सकिसकेपछि त सुख प्राप्त हुन्छ। कसरी हुन्छ? लौ ननी, कस्तो नबुझेको। अहिले तपाई निर्वाण प्राप्त नगरेको कारणले गर्दाखेरि मात्रै सुख प्राप्तिको लागि यो काय शरीर चाहिन्छ। शरीर भएन भने त सुख कसले भोग्छ भनेर तपाईले प्रश्न गर्नुहुन्छ। त सौपादिशेष निर्वाण प्राप्त गरिसकेपछि त्यसरी भोग गरेर प्राप्त गर्नुपर्ने सुख त उसले परिपूर्ण गरिसक्यो भने, परिपूर्ण गरिसक्यो भने अब उसलाई फेरि जन्म लिएर सुख भोग गर्ने तृष्णै छैन त। न काम तृष्णा छ, न भव तृष्णा छ, न विभव तृष्णा छ। अब तृष्णै छैन त। यसको मतलब के हो? सम्पूर्ण तृष्णाहरू सक्यो उसको। अब एकछिनलाई मानौ तपाईले भरिपूर्ण हुने गरी, परिपूर्ण हुने गरी तपाईले चाहिँ खानु भयो। पेट त भर्यो, घाँटीसम्म, मुखसम्म आइसक्यो, तन्न खाइसक्नु भयो। त्यसरी परिपूर्ण भरिपूर्ण भइसकेको व्यक्तिलाई फेरि खाऊ भनेर तपाईलाई 84 व्यञ्जन अगाडि राख्न ल्याए पनि त्यो व्यक्तिलाई खानै पर्दैन त। त्यो खानाको के अर्थ? अब उसको त परिपूर्ण भरिपूर्ण भयो। अब तपाई भन्नु होला फेरि 84 व्यञ्जन अगाडि राख्दाखेरि पनि
खान नपाएको भनेको त दुःखै हो नि भनेर भन्नु होला। यदि उसलाई परिपूर्ण भरिपूर्ण भइसकेको छ त उसलाई खानाको के मतलब? त्यसलाई खानु नै छैन त। यसरी नै सम्पूर्ण सुखबाट निर्वाण भनेको जति पनि तपाईले संसारमा सुख प्राप्त गर्ने भनेर तपाईँ रातो दिन दौडिरहनु भएको छ, त्यस्ता सुखहरू भन्दा पनि महान से महान सुख प्राप्त गर्ने हो कि एकै सेकेन्डमा भए पनि त्यो सम्पूर्ण सुखहरू प्राप्त गर्ने हो। निर्वाण भनेको त्यस्तो हो। अरू सुखको अब आशा नै हुँदैन। निर्वाण प्राप्त गरेपछि तपाईले अरू प्राप्त गर्नुपर्छ भन्ने तृष्णा नै हुँदैन। निर्वाणलाई अनुभव गरिसकेपछि अब अरू कुनै विषय अनुभव गर्नुपर्छ भन्ने नै हुँदैन कि। निर्वाणमा पुगेपछि अब तपाईँ कहाँ अन्त कहीँ पुग्नुपर्छ भन्ने नै हुँदैन कि। निर्वाणलाई तपाईले चाहिँ देखेपछि अब अरू केही देख्नुपर्छ भन्ने नै छैन कि। निर्वाणलाई तपाईले सुनेपछि अब अरू केही सुन्नुपर्छ भन्ने नै छैन कि। निर्वाणलाई सुगेपछि अब तपाईले अरू केही सुगन्धहरू सुग्नुपर्छ भन्ने नै छैन कि। निर्वाणलाई खाएपछि अब तपाईले कुनै चिज खानुपर्छ भन्ने नै छैन त। अब तपाईलाई शरीर किन चाहियो त? भरिपूर्ण भयो भनेको अब तपाईँ अहिले क्लेशबाट आक्रान्त हुनुहुन्छ, क्लेशको मैलमा लडी बुडी खेलिरहनु भएको छ त तपाईँ सोध्नुहुन्छ शरीरै भएन भने कसरी सुख हुन्छ? निर्वाण भनेको शरीर हुँदा हुँदै नै तपाईले सारा इच्छा पूरा गर्ने हो कि। त्यसैले निर्वाण भनेको दुई किसिमको। अझै मैले तपाईलाई व्याख्या गर्नु भने खनिक निब्बान क्षण भर मात्रै अनुभव गर्ने निर्वाण पनि छ। त्यो भनेको चाहिँ अरहन्तै हुनु पर्दैन। अरहन्तहरूको मार्गमा हिँड्दै गर्दाखेरि ध्यान भावनाको अभ्यासमा, पुण्यको अभ्यासमा तपाईले कहिलेकाहीँ क्षण एक सेकेन्डको लागि भए पनि निर्वाण सुखलाई अनुभव गर्न सक्नुहुन्छ। क्षणिक हो के। खनिक समाधि भने जस्तो खनिक निब्बान हैन। त्यही क्षणको ठोपालाई हामीले जम्मा गर्दै यो जीवनको गाग्री भर्ने त हो नि उपासक उपासिकाहरू हैन। त आनन्द भन्तेलाई भगवान बुद्धले त्यसरी चाहिँ दुई किसिमले भगवान बुद्धको शरीर सुवर्ण वर्णी हुन्छ भन्ने देशना गरिसकेपछि आनन्द भन्तेले त विस्मात भएन। ओहो लौन्न नि भगवान शास्त्र त अनुपादिशेष निर्वाण प्राप्त गर्ने भयो। अब भएन। आनन्द भन्तेलाई त चारैतिर अँध्यारो छाएको जस्तो। भगवान बुद्धले भने, हे आनन्द, मैले पहिले नै भनेको थिएँ, मैले पहिले नै सुनाएको थिएँ कि संसारमा एक दिन सबैसँग वियोग हुनुपर्छ, सबैलाई छोडेर जानुपर्छ। यो त विधिको विधान जस्तै हैन। विधानमा चाहिँ लेखेको जस्तो हुन्छ तर प्रकृतिको नियम हो यो। हे आनन्द, आजको रातको अन्तिम याममा भगवान शास्ता अनुपादिशेष निर्वाण प्राप्त गर्ने छ भनेर भगवान बुद्धले आनन्द भन्तेलाई भनेपछि अब के होला ल भन्नुस् त। अब 3 महिना अगाडि भन्दाखेरि आनन्द भन्ते त चारैतिर अँध्यारो छाएको व्यक्ति अब त आज एक दिन मात्रै बाँकी छ। रातको अन्तिम याममा अब भगवान बुद्ध त अब चाहिँ के हुने भयो? महापरिनिर्वाण हुने भयो। कुशीनगरको मल्लहरूको उपवर्तन साल वृक्ष, भगवान बुद्ध साल वृक्षमा बस्नुभयो। 2टा साल वृक्षमा उत्तरतिर सिरानी राखेर। क्या मजा! भगवान बुद्ध सुत्ने नै उत्तरतिर सिरानी राखेर हो कि।
भगवान बुद्धले सपना देख्नु हुँदाखेरि पनि जम्बुद्वीपलाई यसरी, अब हुन त जम्बुद्वीप भनेको तपाईँलाई थाहा नहुन सक्छ। अहिलेको हिसाबबाट जति पनि यो हिमालहरू छन्, हिमालहरूको यो मुनिपट्टि जति पनि फाँटहरू छन् नि, ती सबै जम्बुद्वीप हो। त्यसो भन्दै गर्दाखेरि के फाँट पर्छ त भन्दाखेरि तपाईको हिमालको मुनि भनेपछि त इन्डिया परिहाल्यो। सबभन्दा पहिला त नेपालै पर्छ। नेपाल, इन्डिया, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान, हैन के पर्छ यतापट्टि हिमाल साइडतिरको। यहाँबाट उतातिरसम्म तपाईको हिमाल खण्ड भनेको चाहिँ अहिलेको हिसाबबाट बर्मासम्म पनि पर्छ। बर्मामा पनि हिन्दकुश पर्वत भन्ने फैलिएको छ कि, हिन्दकुश पर्वतहरू फैलिएको छ। त्यो पर्वत, त्यो हिमालहरूको जति पनि फाँटहरू छन् ती सबै जम्बुद्वीप। भगवान बुद्धहरू जन्म लिने स्थान भनेको यो धरतीमा त्यही जम्बुद्वीपमा मात्रै जन्म लिनुहुन्छ उपासक। किन त भन्दाखेरि भगवान बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त जुन अभ्यास गर्नको निमित्त उपयुक्त स्थान भनेको है जम्बुद्वीप हो कि। जम्बुद्वीपमा के हुन्छ? हिमाल, पहाड, तराई, समुद्र साराका सारा मजाले भनिरहेको हुन्छ कि उपासक। जहाँ हिमाल भएपछि हिउँ खण्डहरू, हिमवन्त पर्वतहरू, पहाडहरू, जङ्गलका जङ्गलहरू, तराई भनेपछि फाँटका फाँटहरू, समुद्र सागर भनेपछि जलको। त्यसलाई जम्बुद्वीप भनिन्छ उपासक। त्यही जम्बुद्वीपमा भगवान बुद्धहरू चाहिँ जन्मिनुहुन्छ र महापरिनिर्वाण पनि त्यही हुनुहुन्छ। त्यसैले हामी त यो सारा जम्बुद्वीप चाहिँ घुम्नुपर्छ है उपासक। किन त भन्दाखेरि भगवान बुद्धहरूले पाइला टेकिएका हैन, ती चाहिँ जन्म लिएका ती स्थानहरूलाई चाहिँ हामीले पनि पाइला टेक्नु पर्यो नि त। हामी त कति भाग्यमानी। नेपालमा तपाईले भन्नु होला शाक्यमुनि तथागत भगवान बुद्ध मात्रै जन्मिनु भएको भन्नु होला। होइन त, कको छन्न कोना गमन। तपाईले जानुस् न कपिल वस्तुमा पहिलाका बुद्धहरू पनि जन्मेका थिए त्यो स्थानमा। गौतम बुद्ध मात्रै होइन, नपत्ते जानुस् न। मैले भनेको पट्याउनु पर्छ र हो र भनेर आँखा ठुलो पार्नेहरू पनि होला। जानुस् न, मैले भन्नै पर्दैन हैन। यस्तो परिस्थितिमा छ है उपासक उपासिकाहरू, यस्तो परिस्थितिमा छ। र आजको धर्म देशना यही मैले क्रमशः गरेँ। भगवान बुद्धले आजको रातको अन्तिम याममा तथागत भगवान शास्त्र अनुपात विशेष निर्वाण प्राप्त गर्ने भयो भनेर घोषणा गर्नुभएको। आजलाई मैले यति नै गरौँ उपासक उपासिकाहरू। ध्यान दिएर सुन्नुभयो, शान्त दान्तपूर्वक सुनिदिनु भयो, मजाले सुनिदिनु भयो। सबैलाई साधुवाद है। र आज भनेको बिहिबार हो, तपाईको चाहिँ आज भनेको चाहिँ 19 गते हो, 20 गते, 21 गते, शुक्रबार, शनिबार 21 गते हाम्रो बृहत धर्मदेशना कार्यक्रम तथा अभिनन्दन समारोह रहेको सबैलाई ज्ञात भएकै विषय हो। जति सक्नुहुन्छ तपाईहरूले आफू पनि सहभागी भएर अरूलाई पनि सहभागी गराउनु होला। ठीक 12:30 बजे ज्याउला खेल स्थित डीएभी स्कुलको बुद्ध हलमा हुलमुल होला। मास्क लगाएर आउनुस्। त्यहाँ तपाईलाई सेनिटाइजर र थर्मोगनले चेक गर्दै तपाईलाई चाहिँ भित्र पठाउने व्यवस्था पनि मिलाइएको छ आयोजक समितिको तर्फबाट। कुनै भय त्रास रहित भएर निश्चिन्त भएर धर्म श्रवण गर्नको निमित्त आउनु होला। संघ नायक भन्टे, उपसंघ नायक भन्टे देखि लिएर भिक्षुगणहरूको उपस्थिति हुनेछ। सम्पूर्ण स्थानहरूबाट उपासक उपासिकाहरूको उपस्थिति हुनेछ। करिब 600-700 जना अति नै त्यो बुद्ध हलमा शान्त दान्तपूर्वक सुरक्षित पूर्वक हामीले त्यो कार्यक्रम गर्ने व्यवस्था मिलाएका छौं भनेर आयोजक समितिले पनि जानकारी दिइसकेको छ।
र त्यसको लागि आयोजक समितिमा बसेर कार्यरत श्रद्धालु उपासक उपासिकाहरूले आफूले सक्दो किसिमले आर्थिक सहयोगहरू पनि जुटाएर त्यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाबाट सम्पन्न गर्नको निमित्त योजना गरिरहनु भएको छ। र अभिनन्दन कार्यक्रमको लागि केही दाताहरूबाट आर्थिक सहयोग प्राप्त भएको छ। र सबभन्दा पहिला हिमाल शोभा स्थापित 1000, कञ्चन शोभा ताम्राकार 1000, संगीता कंसाकार 1000, सम्पूर्ण रत्न तुलाधर 1000। यो चाहिँ हाम्रो कार्यक्रमको लागि है। र एकजना हाम्रा उपासिका अमिरा लक्ष्मी तुलाधर नयाँ बानेश्वरबाट ध्यान केन्द्रको लागि 11,000 र कार्यक्रमको लागि रु 2,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी हाम्रो सिद्धिपुरबाट पूर्णवती महर्जन, आपुलु महर्जन र जितमाया महर्जनबाट पनि रु 1,000 गर्दै जम्मा 3,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद टक्राउन चाहे। र अब आज एकजना हाम्रो हिजो भेट्न आउनुहुने रवि श्रेष्ठ र संगीता श्रेष्ठ परिवार कुपनडोल ललितपुरबाट उहाँहरू बिहारसम्म आइपुग्नु भई हिजो ध्यान केन्द्र निर्माण गर्नको निमित्त रु 11,100 रुपियाँ पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रवि श्रेष्ठ र संगीता श्रेष्ठ परिवार कुपनडोललाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र अर्को उपासक उपासिका अभिनन्दन कार्यक्रमको लागि भनेर अन्य आर्थिक सहयोग गर्नुहुने श्रद्धालु दानी दाताहरूको नाम अझै बाँकी छ। जिना साक्के सीता पाइलाबाट रु 2,110 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ भने स्टार हाउसिङ सीता पाइलाबाट रिजन श्रेष्ठबाट रु 20,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ भने स्टार हाउसिङ सीता पाइलाकै निवासी राजेश श्रेष्ठ र शोभा श्रेष्ठ सीता पाइलाबाट अभिनन्दन कार्यक्रमको लागि भनेर रु 50,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ भने अब यो कार्यक्रमको लागि आर्थिकहरू पनि आवश्यक हुन्छ। हामीले ठाउँ ठाउँमा गाडीहरूको व्यवस्था अनि त्यसपछि तपाईको अभिनन्दन गर्नको निमित्त आवश्यक सामग्रीहरू र जति पनि त्यहाँ उपस्थित भएका श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई कार्यक्रम पश्चात केही जलपान खानपान भनौँ व्यवस्था पनि गरिएको छ आयोजक समितिको तर्फबाट। त्यसको लागि पनि अब आर्थिक सहयोग पनि चाहिएला हैन। र आयोजकहरूले आफैले पनि ती आर्थिकहरूलाई सङ्कलन गरेर कार्यक्रमको लागि सभ्य र भव्य बनाउनको निमित्त प्रयासरत छन्। र त्यसको लागि आयोजक समितिका संयोजक कपिल मान साक्य र प्रविता साक्य परिवारबाट पनि रु 50,000 आर्थिक सहयोग प्रदान गर्नु भएको छ भने जति पनि यो कार्यक्रम व्यवस्थापन गर्नको निमित्त थप गर्नुपर्ने आवश्यक परे सम्पूर्ण खर्च पनि बेहोर्ने उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नु भएको छ। हालको लागि 50,000 आर्थिक सहयोग पनि उहाँहरूले चाहिँ कार्यक्रम सम्पन्न गर्नको निमित्त चढाइसक्नु भएको छ। उहाँ संयोजक कपिलमान साक्य र प्रविता साक्य परिवारहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। हालको लागि उहाँहरूले 50,000 र आवश्यक परेको खण्डमा सम्पन्न गर्नको निमित्त अन्य आर्थिकहरू पनि सहयोग गर्दै जाने उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नु भएको छ। र धेरै धेरै उपासक उपासिकाहरूले जो आर्थिक सहयोग गर्दै आउनु भएको कारणले गर्दाखेरि अवश्यमेव र जति पनि यो आर्थिक सहयोगहरू कलेक्सन भएका छन् कथम कटाजित कार्यक्रम सम्पन्न
गरेर पनि आर्थिकहरू चाहिँ बाँकी रहेको खण्डमा ती आर्थिकहरू सबै चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि हुनेछ भनेर पनि हामीले तपाईँहरूलाई जानकारी गराएँ र त्यो बुद्ध हल प्रदान गरेर सहयोग गर्नुहुने डिएभी स्कुल प्रमुख अनिल केरियाज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र उपासक उपासिकाहरू आजको लागि मैले यति नै गरेँ। तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यो 21 गतेको लागि सक्दो रूपमा हामीले धेरै कार्डहरू छापेर हामीले बाँड्न सकेनौँ, बाँड्दा पनि बाँडेनौँ। अहिलेको जमाना भनेको फेसबुकबाट पठाउने, फाइबरबाट पठाउने डिजिटल युग भनिन्छ अहिलेको लागि। त्यसैले चाहिँ अब फेसबुकमा भन्ने तपाईँहरूले पनि सेयर गर्नुहोला। तपाईहरू नै हाम्रो यो कार्यक्रमको लागि प्रचार प्रसारक तपाईँहरू नै हो। त्यसैले आफू पनि सहभागी हुनुहोस् र आफ्नो परिवारहरूलाई पनि सहभागी गराउनुहोस्। मास्क लगाएर आउनुहोस्, सेनिटाइजर र तपाईँको थर्मोगनले हामी तपाईँहरूले चेक गर्ने व्यवस्था गरिरहेका हुन्छौँ। तपाईँहरू चाहिँ भोलिन्टर हाम्रो 50, 60, 70 जनासम्म हुन्छ। आयोजक कमिटीहरू 20 जना छ होइन। त्यस्तैहरू चाहिँ सङ्घनायक उपसङ्घनायक भन्टेहरू पनि उपस्थित हुनुहुनेछ। त्यसैले चाहिँ उपासक उपासिकाहरू तपाईँहरू 12:30 बजे भित्रमा डिएभी स्कुलमा अवश्य पाल्नु भई पुण्य सञ्चित गराउनु हुनको लागि विनम्र अनुरोध गर्दै पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्टे लगायत स्यादो उपण्डिता विवंश लगायत सम्पूर्ण बितेर जानुभएका गुरुजनहरू र सम्पूर्ण देवता अमनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन हित सुख होस् र तपाईँहरूको सम्पूर्ण उपासक उपासिकाहरूको जीवन पनि मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु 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 भवतु। सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।